तपाईँको प्रेमी दावाले तपाईँलाई के भनेर बोलाउनुहुन्छ? बेब, तपाईँ बिहे अगाडि हुने यौन सम्बन्धलाई कसरी लिनुहुन्छ? सिचुएसनल लिन्छु। तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ? आई थिंक आइज, आँखा। फ्यामिली र फिल्ममा रोज्नु पर्यो भने के रोज्नुहुन्छ? मलाई दुइटै इक्वली इम्पोर्टेन्ट छ। बिहान उठ्दा यदि तपाईँ पुरुष बन्नुभयो भने पहिलो कल कुन चाहिँ नायिकालाई गर्नुहुन्छ होला? नम्रता श्रेष्ठलाई। तपाईँलाई कुन चाहिँ निर्देशकसँग फेरि काम गर्न मन छैन? थाहा छैन त्यो त। यदि तपाईँले 10 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ? फिल्म बनाउँछु। के गर्छ? यौन र चुम्बनमा के रोज्नुहुन्छ? 80 क्वेसनबाट यो प्रश्न हट्यो उत्सवबाट। यसको सट्टा अब अर्को के प्रश्न आउनेवाला छ भन्नुहोस् उत्सवजी? नेपाली फिल्मको सबैभन्दा स्टाइलिस एक्टर को लाग्छ तपाईँलाई? अनुप विक्रम। तपाईँलाई कुनै महिलाले प्रेम प्रस्ताव राखेका छन्? छन् पहिला। यदि तपाईँले फिल्ममा समलिङ्गी महिलाको भूमिका निभाउनु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ? निशासँग पनि भइहाल्छ। यदि तपाईँलाई कसैले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो भनेर सोध्यो भने तपाईँ आफ्नो जवाफ के दिनुहुन्छ? तिमीलाई किन चाहियो? ए कान्छा मलाई सुनको तारा कसाई दिन, त्यो तारा मात्र हैन जुन पनि झारी दिउँला। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज मेरो 80 प्रश्नको सामना गर्नको लागि हुनुहुन्छ जायरा, यानि कि बोल्ड एन्ड ब्युटिफुल एक्ट्रेस नम्रता श्रेष्ठ। स्वागत छ रमाइलो छमा। थ्याङ्क यू अनि कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस फर जायरा। थ्याङ्क यू भेरी मच। एकदम जायरा छ अहिले। 6 गतिबाट रिलिज हुँदैछ यो। प्रमोसनलाई कसरी सबतिर मिलाइरहनु भएको छ? मिलाउने प्रयास गरिरहेछौँ, होइन, भइरहेछ जस्तो लाग्छ। तर मिडिया धेरै थपिरहेको जस्तो पनि फिल भइरहेछ, बिकज एभ्री मुभी गएपछि झन् योपालि अझै नपुगिरहेको जस्तो फिल भइरहेछ। तर विच इज गुड फर अस। यसपालि अब तपाईँ फिल्ममा विभिन्न तरिकाले आबद्ध हुनु भएको छ, त्यो भएर पनि अलिक बढी प्रेसर त्यो पनि हुनसक्छ। ओके, जाहिरको लागि धेरै धेरै सफलताको शुभकामना। अहिलेको लागि चाहिँ हामी 80 प्रश्नतिर लाग्यौँ। म पहिला कफी खाउँ। ओके ओके, चियर्स गरौँ। ओके ओके, रेडी। ओके, तपाईँलाई पहिलो प्रश्न छ, नम्रता श्रेष्ठ नाम कसले राखिदिनु भएको? डिफाइन गर्ने कि वान सेन्टेन्स? ओके, वान सेन्टेन्स। मेरो दाइले राखिदिनु भएको, बिकज मेरो नाम अर्कै थियो सानो हुँदाखेरि, होइन, अनि मलाई टिचर्सहरूले जिस्काइरहनु हुन्थ्यो नर्सरी क्लासमा, अनि मलाई मन परेन। अनि त्यसपछि चाहिँ आई कम्प्लेन अबाउट इट, अनि कम्प्लेन गऱ्यो भनेपछि अनि नामहरू सोच्नु भइरहेको थियो। मेरो ड्याडी, मेरो फुपाहरू प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलमा त्यतिखेर, सबैजनाले सोच्ने क्रममा मेरो दाइले चाहिँ नम्रता भन्नुभयो, किनभने त्यतिखेर सञ्जय दत्तको बहिनीको नाम नम्रता रहेछ। सो मेरो दाइलाई सञ्जय दत्त मनपर्ने, सो द्याट्स हाउ मेरो नाम नम्रता भयो। स्कुलमा पुगेर तपाईँले आफ्नो नाम चेन्ज गर्नु? हजुर, नर्सरीमा। मेरो पनि हो। तपाईँको कुनै निक नेम छ? एकदम धेरै छ। जस्तै अब घरमा कान्छु भन्नुहुन्छ, मलाई एलियन आर्यनले नमी भन्छ, सौगात दाईले नपु भन्नुहुन्छ। सो देयर आर सो मेनी नेम्स। ओके, मामुले के भनेर बोलाउनुहुन्छ? कान्छु। कान्छु। तपाईँलाई कुन चाहिँ नामले बोलायो भने एकदमै रिस उठ्छ? मलाई थाहै छैन, ला त्यस्तो रिसै उठाएको छैन कसैले पनि। ओके, रिस उठ्ने नाम छैन? छैन छैन। तपाईँको प्रेमी दावाले तपाईँलाई के भनेर बोलाउनुहुन्छ? बेब। बेब। ओके, यदि तपाईँले फिल्म नखेल्नु भएको भए कुन चाहिँ सेक्टरमा हुनुहुन्थ्यो होला? चाइल्ड साइकोलोजी। तपाईँको आफ्नो एउटा खराब बानी के छ? मेरो खराब बानी थियो जुन अहिले छैन, मलाई अरूले पनि म जस्तै सोच्नुहुन्छ जस्तो लाग्थ्यो तर हुँदैन रहेछ, अनि त्यो अहिले मैले बुझेँ, सो त्यो अब बानी छैन। तपाईँ आफ्नो एकदमै गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ? एकदमै गोप्य कुरा मेरो फ्यामिली अनि बोयफ्रेन्ड। ओके, तपाईँ घरमा कसको प्यारी हुनुहुन्छ? सबैको प्यारी हो, म कान्छी छोरी हो, सबैजनाले सबभन्दा धेरै माया मलाई गर्नुहुन्छ। होइन, यो त दौडधुपले हो। ओके, पहिलो प्रेम कति वर्षमा भएको थियो? पहिलो
प्रेम भन्दा पनि क्रश वान साइडेड चाहिँ थियो. कति वर्षमा त्यो चाहिँ म 15 इयर्स. तर जस्ट वान साइडेड. ओके, तपाईँको लङ्गेस्ट अफेयर कति वर्षसम्म चलेको थियो? लङ्गेस्ट अफेयर आई थिङ्क अहिले भइरहेछ 4 वर्ष भयो. ओके, कङ्ग्रेचुलेसन्स. थ्याङ्क यू. तपाईँलाई कुन चाहिँ कुराले रोमान्टिक बनाउँछ? म्युजिक. म्युजिक हुन्छ. घरमा एक्लै बस्दा के गर्नुहुन्छ? म्युजिक सुन्ने अनि मेरो दुइटा कुकुर छ, सो उनीहरूसँग टाइम स्पेन्ड गर्ने. मैले सोचिरहेको मेरो दुइटा बच्चा छ. अब त्यो अहिले छैन नि त. हुनको लागि पनि शुभकामना छ. धन्यवाद. तपाईँको प्रेमीमा भएको एउटा असल गुण के हो? असल गुण, ऊ जस्तो सिचुएसनलाई पनि एकदमै कामली ह्यान्डल गर्छ. सो या त्यही नै हो. ओके, पर्दामा आफ्नो जोडी कोसँग पर्फेक्ट लाग्छ? पर्दामा स्क्रिनमा आर्यनसँग धेरैले भन्नुभएको छ. सो आई थिङ्क आर्यन र अनि इभन अहिले भर्खर रिसेन्टली हाम्रो लभ सङ पछि चाहिँ अनुपसँग पनि भन्ने कुरा भएको छ. सो आई थिङ्क. ओके, तपाईँ बिहे अगाडि हुने यौन सम्बन्धलाई कसरी लिनुहुन्छ? बिहे अगाडि हुने यौन सम्बन्धलाई सिचुएसनल लिन्छु. अब दुईजनाले एकअर्कालाई माया गर्छ भने त अब इट्स जस्ट एक्सप्रेसिङ यर सेल्फ फिजिकली. ओके, तपाईँ कुन चाहिँ रियल जोडीको फ्यान हुनुहुन्छ? रियल जोडीको फ्यान लाइक यो फिल्म लाइनको? फिल्म लाइन अथवा पोलिटिसियन अथवा सोसियल वर्कर? रियल जोडीको फ्यान सबै सोच्दैछु. रियल जोडीहरू होइन, खै सबैजना राम्रै हुनुहुन्छ. ओके, म तपाईँलाई अप्सन दिन्छु. धुर्म सुन्तली, वर्षा सन्जु, उहाँहरू अति नै स्विट हुनुहुन्छ. मलाई एकदमै स्विट लाग्छ. आफूले खेलेको कुन चाहिँ फिल्म मन पर्दैन तपाईँलाई? धेरै छ, धेरै छ. तर तपाईँ एकदमै फिल्म कम खेल्नुहुन्छ फेरि? हजुर हजुर. तर यस्तो हुन्छ, जस्तै फिल्म हेरिसकेपछि आफ्नो काम चित्त बुझ्दैन नि त, अनि त्यस्तो धेरै भएको छ मलाई. ओके, अनलाइन र म्यागजिनमा कुन चाहिँ मिडिया रोज्नुहुन्छ तपाईँ? बोथ. बोथ किनभने इन्टरनेट नभएको बेलामा के गर्ने? ओके, तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ? मलाई त्यस्तो सेक्सी लाग्ने त होइन, अरूले भनेको अनुसार चाहिँ आई थिङ्क आइज, आँखा. एकदमै राम्रो छ. स्क्रिनमा तपाईँलाई कुन चाहिँ एक्टरसँग किस सिन गर्न सहज लाग्छ? खासै त्यस्तो सहज भन्ने त हुन्छ जस्तो लाग्दैन. इट्स जस्ट सिचुएसनल. अब त्यो क्यारेक्टर गर्दाखेरि जो मेरो अगाडि हुनुहुन्छ र इफ द्याट्स रिक्वायर्ड देन आई डोन्ट माइन्ड विथ एनीबडी. ओके, तपाईँ कसको डाइहार्ड फ्यान हुनुहुन्छ? डाइहार्ड फ्यान हुनु, मलाई सौगात दाई पहिलादेखि नै लाइक एकदमै मनपर्ने एक्टर हुनुहुन्छ. उहाँको थिएटर हेरेर, उहाँको काम हेरेर नै मैले आफूलाई पनि ग्रुम गरेर हो कि. सो आई थिङ्क सौगात दाई, अनि अहिले त बिपिन पनि इज अमेजिङ. फ्यामिली र फिल्ममा रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ? मलाई दुइटै इक्वली इम्पोर्टेन्ट छ एकदमै, किनभने खै आई डोन्ट नो, फिल्म गरेन ओर मैले यो लाइनमा म भएन भने आई डोन्ट नो वाट वुड आई डु भनेर के. सो फ्यामिली त अब अभियसली भइहाल्यो. सो इक्वली. अब तपाईँलाई कस्तो फिल्म खेल्न मन छ? मैले एक्ज्याक्टली यस्तो भनेर त सोचेको छुइनँ, तर समथिङ डिफ्रेन्ट देन वाट एभर मैले अहिले गरिरहेको छु. ओके, तपाईँले कुनै नायिकासँग दुश्मनी मोल्नु भएको छ? त्यस्तो दुश्मनी त कसैसँग मोलेको छैन. ओके, त्यस्तो सिचुएसन नै आउनु दिदिनँ म. ओके, तपाईँलाई फिल्ममा कुन चाहिँ सिन गर्दा एकदमै गाह्रो लाग्छ? फिल्ममा त्यस्तो गाह्रो भन्ने हुँदैन, किनकि क्यामरा अन भएपछि म त्यो क्यारेक्टर हुन्छु होइन. तर कोही कोही बेला चाहिँ अलिक डिस्ट्र्याक्टेड भयो भने चाहिँ त्यो हुन्छ नि, त्यो कस्तो सिचुएसनमा अब भर्खरै जोक गरिरहेको छ भने एकैछिनमा रुनुपर्ने, त्यस्तो त्यस्तो भयो भने हो. तर एक्ज्याक्टली यो भन्ने त हुँदैन. ओके, तपाईँ रियल लाइफमा जाइरा भन्नुभएको छ, यानि कसैलाई झापड हान्नु भएको छ अहिलेसम्म? रियल लाइफमा छैन. ओके, जाइरा रूप देखाउनु भएको छैन अहिलेसम्म? जाहिराले त्यत्तिकै मान्छेलाई झापड हान्दै हिँड्ने क्यारेक्टर होइन नि त, ऊ त रिङमा खेल्ने हो. रिङमा त अहिले रियल लाइफमा खेल्नु पऱ्यो भने पनि सक्छु. ए वाह, सो आई डोन्ट माइन्ड. बिहान उठ्दा यदि तपाईँ पुरुष बन्नुभयो भने पहिलो कल कुन चाहिँ नायिकालाई गर्नुहुन्छ होला? नायिकालाई नम्रता श्रेष्ठलाई.
भनेपछि नमिता श्रेष्ठलाई धेरै कल आउँछ. हजुर, एक दिनको लागि तपाईँ आफ्नो आमा बन्नुभयो भने के गर्नुहुन्छ? म आफ्नो आमा भयो भने म ममलाई, मेरो मम चाहिँ को हुन्छ नि त्यतिखेर? ओके, तपाईँको मम नमिता श्रेष्ठ त्यो हुनु, त्यो भयो भने त म बिहानदेखि फोन गरेर के खाने, कति खाने, एभ्री फाइभ मिनट्समा गर्छु नि, सो द्याट सुल नो कस्तो हुन्छ होइन, बिकज म सुटमा हुन्छु, म काममा हुन्छु, बिकज म घरकै खाना खाइरहेको हुन्छु होइन. मम्मले खाने मात्रै सोध्नुहुन्छ होला, खुवाउनु चाहिँ हुँदैन जस्तो लाग्छ. खुवाउनुहुन्छ बिकज बिहानदेखि अहिले पनि आइसक्यो होइन, लन्च डिनर सब ममकोबाटै पाकेको आउँछ नि. सो कतिखेर खाने, के पठाइदिउँ, बिहान निन्द्रामै के खानु मन छ आज, मम्मीको रेसिपी बुझ्न मन लाग्यो. यस्तो जति खाए पनि नमोटाउने के हाल्नुहुन्छ? यो त मम्मको रेसिपी होइन, यो दौड धुपले भएको हो होइन. सो अहिले फिल्मको रिलिज त हुनुहुँदैन, त्यसपछि म कस्तो मोटाउँछु. तर तपाईँ त्यसरी कहिले मोटाउनु हुँदैन किनभने देखेदेखि यस्तै हुनुहुन्छ तपाईँ. त्यो पनि हो है, हल्का. तपाईँ एक्लै बसेर कहिले रुनु भएको छ? छ. ओके, कुनै सेलिब्रिटीको जीवन जिउनु पर्यो भने तपाईँ कसको जीवन जिउन चाहनुहुन्छ? म मेरै जिउन चाहन्छु. ओके, बिकज कस्तो रमाइलो छ. तपाईँलाई कुन चाहिँ नेपाली नायकसँग घर्षण गर्न मन छ, यानि कि बिहे गर्न मन छ? मन मात्रै छ है, बिहे गर्न पाउनुहुन्न तपाईँले? छैन, त्यस्तो भएको भए त पहिल्यै भइहाल्थ्यो नि होइन. ओके, तपाईँलाई कुन चाहिँ बलिउड नायकसँग स्क्रिन सेयर गर्न मन छ? बलिउड विक्की कौशल मलाई राम्रो लागिरहेको थियो, उसको चोइसेस अफ मुभिज, अनि आई थिङ्क ओके. तपाईँलाई कुन चाहिँ निर्देशकसँग फेरि काम गर्न मन छैन? मन छैन, थाहा छैन त्यो त. यो त भन्नु, अलिकति सोचेर भन्नुहोस् न. होइन त्यस्तो, किनभने तपाईँले नराम्रो फिल्महरू धेरै खेलेछु भन्नुभएको छ. त्यो मेरो काम पो नराम्रो त, त्यसमा मैले कुन निर्देशकलाई दोष दिन मिल्दैन नि. ओके, कुन चाहिँ नेपाली नायिकासँग अझै दोस्ती बढाउन मन छ? अझै दोस्ती बढाउन मन छ, सबैसँग ठिक छ, यतिकै ठिक हुन्छ होला आई थिङ्क. योभन्दा माथि होइन, ठिक छ नि त, लाइक किनभने यो मलाई चाहिँ कस्तो लाग्छ भने एकचोटि रिलेसन भइसकेपछि लाइफ लङ होस् जस्तो लाग्छ, अनि कुनै बेलामा बढी अनि कुनै बेलामा हुँदै भएन भन्ने, अनि कस्तो रमाइलै हुँदैन नि त. तपाईँलाई कस्तो केटा मन पर्दैन? कस्तो केटा मन पर्दैन, त्यस्तो त सोचेकै छैन. मन नपर्ने केटै छैन अथवा त्यो प्रकारको हुन्छ नि? होइन, त्यस्तो यस्तो हुन्छ कि अब अहिले आएर म काममा फोकस हुन्छु, कामको कुरा गरेर आउँछु, अनि त्यो मान्छेको के मनपर्छ के मन पर्दैन सोच्दैन नि त, सो थाहा भएन. सायद आफूसँग भएर पनि त्यो पनि हुन्छ. अनि अर्को एउटा कुरा के भन्दाखेरि, म जस्तो इन्डिभिजुअल हो त्यो इन्डिभिजुअललाई रेस्पेक्ट गर्छु कि, अनि त्यो भएर सबैजना डिफ्रेन्ट हुन्छ. ओके, तपाईँलाई आफ्नो बाहेक अरू कसको जन्मदिन याद छ? मलाई धेरैजनाको याद छ. भन्नुहोस् एकजनाको. मेरो फ्यामिलीको याद छ, मेरो बोयफ्रेन्डको याद छ. कहिले पर्छ दाबाजीको? 11th March. ओके, तपाईँसम्म तपाईँसँग भएको एकदमै महँगो सामान के छ? सामान सामानमा त म जहिले भन्छु, मेरो ग्रान्ड मम बित्नु अगाडि मलाई त्यो लकेट दिनुभएको थियो उहाँले होइन, त्यो चाहिँ मेरो ग्रान्ड ड्याडले गिफ्ट दिनुभएको थियो कि उहाँलाई, अनि उहाँले कहिले पनि फुकाल्नु हुँदैन थियो, मैले कति माग्थेँ कि उहाँलाई, अनि दिनै मान्नु हुँदैन थियो, तर जब उहाँ बित्नु अगाडि चाहिँ मेरो ममलाई यो कान्छोलाई दिनु भनेर दिनुभएको रहेछ. सो द्याट्स भेरी भेरी प्रेसियस. हामीसँग 40 नम्बरको प्रश्न छ, 40 प्रश्न प्रश्न छ. यदि तपाईँले 10 करोड भेट्टाउनु भयो भने के गर्नुहुन्छ? तपाईँलाई कसैले पब्लिकली जिस्काएको छैन किनभने तपाईँ पब्लिक धेरै हुनुहुन्न? निस्किँदैन, तर निस्किँदा पनि खासै त्यस्तो जिस्काउने त हुँदैन. ओके, तपाईँलाई तपाईँले एकदम मार्क गरेको क्वेसन छ, यौन र चुम्बनमा के रोज्नुहुन्छ? खासै क्वेसन किन भएको कि, कस्तो किन रोज्नुपर्ने होला, कस्तो कम अर्को क्वेसन चेन्ज गरेर त आजदेखि 80 क्वेसनबाट यो प्रश्न हट्यो हुन्छ, यसको सट्टा अब अर्को के प्रश्न आउनेवाला छ भन्नुहोस् है सबजी. छिटो, तपाईँले 80 क्वेसनमा जम्मा 3 क्वेसन मात्रै नोटिस गर्नु भएको रहेछ भने यो त होइन, यो त मलाई अरूले भनेको हो कि, अरूले तपाईँ
सार्नु भएको छैन अस्ति क्वेसन भन्नु भयो मैले अह किन भनेको अनि यो क्वेसनको यो क्वेसन त सबलाई सोध्छ भनेको थिएँ अरूले पनि तपाईँलाई सुनायो भने क्वेसनको इम्पोर्टेन्स कति रहेछ यो त चेन्ज गर्नै मिल्ने रहेछ ओके तपाईँ भन्नुहोस् युन र चुम्बनमा के रोज्नुहुन्न भन्नुहोस् त्यसो भने के रोज्नुहुन्न कस्तो रोज्ने कुरै छैन नि यो त यार दुइटै रोज्दिन ल ए तपाईँ दुइटै रोज्दिन मेरो आन्सर होइन मैले जे पनि भन्न पाउँछ जस्तो भन्ने के चाहिँ रोज्नुहुन्छ दुइटै दुबै तिमीले चेन्ज गरेनौ नि त क्वेसन त्यही भएर म दुइटै रोज्दिन ल ओके के चाहिँ रोज्नुहुन्छ दुइटै रोज्दिन दुइटै नो नो रोज रोज्नुहुन्छ मा के रोज्नु क्वेसन चेन्ज गरिसकेको थिएँ नि त यो थपिन्छ 81 हुन्छ फेरि यो क्वेसन हुँदैन ओके नम्ता श्रेष्ठले यो एउटा चुम्बनमा दुबै रोजिनन् होइन तपाईँ कि साधु हुनुभएको होइन यो प्रश्न चेन्ज गर्ने प्रयास गरेर आएको मैले त्यति हो ओके तपाईँलाई धन्यवाद यो एकदम डिस्कस गर्नु भएकोमा यो क्वेसनमाथि र यो क्वेसन आजबाट कहिले पनि चेन्ज हुँदैन म चेन्ज हुन्छ भनेर त यस्तो गरिसकेको थिएँ ओके ठिकै छ मैले सोध्नु मेरो दायित्व हो तपाईँले उत्तर दिनु नदिनु तपाईँको राइट्सको कुरा हो र जुन रोज्नु भएन एकदम दुखी छु मै कुरा तिमी चाहिँ किन दुखिने सबैले रोज्नु भएको थियो नि त ठिक छ नर्मली सबैले चुम्बन रोज्नु भएको थियो होइन ठिक छ तपाईँले कुनै पनि रोज्नु भएन ओके ठिकै छ नेक्स्ट क्वेसन 43 नम्बरको क्वेसन छ तपाईँलाई कस्तो फिल्म मन पर्दैन मन पर्दैन भन्दा पनि मलाई एन्टरटेन वा इन्सपायर केही पनि गरेन भने चाहिँ मलाई त्यस्तो फिल्म मन पर्दैन कि त रमाइलो हुनु पऱ्यो एन्टरटेनिङ हुनु पऱ्यो होइन कि नत्र भए एकदम इन्सपायरिङ ओ यस्तो फिल्म पो बनाउनु पर्ने भन्ने यस्तो हुनु पऱ्यो त्यो दुइटै भएन भने चाहिँ मेरो टाइम वेस्ट भए जस्तो हुन्छ अनि चित्त दुख्छ ओके तपाईँलाई मनपर्ने नेपाली एक्टर को हुनुहुन्छ अथवा तपाईँले स्क्रिन सेयर गर्न चाहेको एक्टर स्क्रिन सेयर गर्न चाहेको भने आई थिङ्क सबै राम्रो हुनुहुन्छ सबैजना राम्रो पनि फेरि रिपिट गर्न मन लाग्यो अथवा नगरेको सौगात दाइ ओके तपाईँलाई तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ यस्तो कस्तो डिजाइन हुन्छ त्यही अनुसारले हुन्छ डिजाइन कम्फर्टेबल छ भने कम्फर्टेबल फिल गर्छु कम्फर्टेबल छैन भने म लाउँदिनँ ओके प्रेमीको पर्सबाट कहिले पैसा झिक्नु भएको छ छैन छैन त्यस्तो ओके तपाईँ धुम्रपान र मद्यपानमा के छोड्न चाहनुहुन्छ म दुइटै गर्दिनँ सो दुइटै छोड्नु पर्दैन छोडिसक्नु पर्दैन छोडिसक्नु भयो अरे या राइट नेपाली फिल्मको सबैभन्दा स्टाइलिस एक्टरको लाग्छ तपाईँलाई मेल मेल अनुप विक्रम ओके नेपाली फिल्ममा सबैभन्दा बोल्ड एक्टरको लाग्छ फिमेल बोल्ड मलाई मेनुका प्रधान ओके तपाईँलाई कुन चाहिँ जनावरदेखि एकदमै डर लाग्छ जनावर भन्दा पनि किरा भन्न पाउँछ कि जनावरैङ्गा मौरी मलाई त्यो अरिङ्गाल हुन्छ नि टोकेको थियो त्यो भएर मलाई त्यो साउन्डै एकदम डर लाग्छ ओके तपाईँलाई अहिलेको लेटेस्ट हट हिरोइनको लाग्छ लेटेस्ट हट सबै हट छ अहिलेको त झन् हो लाइक आई लभ एभ्रीबडी हुन्छ नि स्वस्तिमा राम्रो छ साम्रागी शिल्पा हुन्छ नि अहिले त आज जो हेऱ्यो त्यही राम्रो लाग्छ मलाई त अनि आइ एम सो प्राउड कि यस्तो राम्रो राम्रो एक्टर्सहरू आइरहनु भएको छ ओके राजेश समाल यदि तपाईँको पिता भइदिएको भए के गर्नुहुन्थ्यो होला किताबहरू एक्सचेन्ज गर्दै पढ्थ्यो मलाई बिकज आई हर्ड हि लभ्स रिडिङ त्यो भएर ओके तपाईँलाई कुन चाहिँ नेपाली नायकको पर्स चेक गर्न मन छ नभन्ने कसैको पनि कहाँ त्यो पर्स चेक गरिरहने तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन मलाई व्हाइट एन्ड ब्लू ओके तपाईँ आफूलाई कुन चाहिँ हलिउड हिरोइनसँग कम्पेयर गर्नुहुन्छ ओहो कम्पेयर कसैसँग गर्दिनँ म ओके तपाईँलाई गाउन आउने कुनै एउटा नेपाली लोकगीत लोकगीत त्यस्तो भन्यो भने दिमागमै अनि आउँदैन क्या फेरि आउँदा आउँछ मलाई ओके गाइदिनुहोस् एउटा तर मलाई यस्तो दिमागमा आएन कि अहिले भनेको ए कान्छ मलाई सुनको तारा खसाइदिन त्यो तारा मात्र होइन जुन पनि झारी दिउला मिठो स्वर रहेछ त तपाईँको गायनमा पनि एकदम न पाइला अगाडि बढाउनुहोस्
एकदम भविष्य उज्जवल हुन्छ भन्ने लाग्छ लोक आधुनिक गीत गाउनु भयो धन्यवाद त्यसको लागि अहिले कला कला नेपाल आइडल 3 को सीजन के ऑडिशन खुलिसकेको छ हजुर हस नेक्स्ट टाइम जाउँ ओके तपाई पहिलो डेट कहाँ जानु भएको सम्झनु हुन्छ I don't remember. Okay, sabna dheri phone kasko auncha tapailai. Dheri phone? Kritika ko. Okay. Jasle tapailai help garirahnu bhayeko chha. Hajur, mero assistant, mero manager, aile she's like looking after me. Ekdam. Ani bihano dekhi raat bhayo. Wale pani aaja malai ekdam sabari phone garnu bhayeko thiyo. Thank you for calling. Raati pani म्याम अब सुत्नुहोस् भनेर पनि फोन आउँछ होइन अनलाइन देख्यो नि सो अनि एकदम उहाँ एकदमै राम्रो हुनुहुन्छ उहाँको सुन्दरताको त खुब बखानै नगरौँ काइन हटेट हुनुहुन्छ तपाईँलाई बिहे गर्ने सही उमेर कुन चाहिँ हो जस्तो लाग्छ बिहे गर्ने सही उमेरै हुन्छ जस्तो मलाई लाग्दैन ओके के अरे जब अलिकति आफूलाई आफ्नो लाइफलाई लाइफको नेक्स्ट फेज लान सक्छु वर लाइक सेटल डाउन हुने भयो भन्ने फिल जब हुन्छ नि तब बिहा गर्ने हो जस्तो लाग्छ कि ओके तपाईँलाई विवाहपछि सन्तान जन्माउने योजना बनाउनु भएको छ त्यो त ओभियसली त्यो अब विवाह पहिला हुनु पऱ्यो अब कहिले हुन्छ त्यसपछि ओके पहिलो सन्तानको रूपमा तपाईँ के चाहनुहुन्छ छोरा या छोरी त्यस्तो छैन छोरा भए पनि ठिक छ छोरी भए पनि ठिक छ ओके तपाईँको सेलिब्रिटी क्रस को हुनुहुन्छ सेलिब्रिटी क्रस खासै छैन ओके तपाईँलाई कसको च्याट बक्स चेक गर्न मन छ च्याट बक्स नगर्ने के हुन्छ त्यहाँ कहाँ अरूलाई एम्बेरेस गरिरहने तपाईँ पछिल्लो समय कहिले रुनु भएको थियो रोएको म अस्ति रिसेन्टली हस्पिटलाइज हुँदाखेरि होला बिकज मेरो इभेन्ट थियो होइन जाइराको अनि म हस्पिटलमा एडमिट हुनु पऱ्यो अनि मलाई एकदम स्ट्रेस भएको थियो क्या किनभने त्यो इभेन्टमा म जानै पर्ने थियो अनि डक्टरलाई मैले प्लिज डक्टर मलाई यो निकालिदिनु सलाइन लगाइदिनु म इभेन्ट सक्छु नि आउँछु भने त्यही नै उहाँहरूले त गाली गर्नुभएको थियो क्या मलाई अनि सो त्यो बेलामा चाहिँ म एक्लै बसेर अनि सो एकदम नराम्रो फिल भएको थियो ओके छोरी हुनुको फाइदा के छ छोरी हुनुको फाइदा धेरै छ ओके जस्तै तपाईँलाई फाइदा भइरहेको कुरा मलाई त अब खोइ आई डोन्ट नो म त एकदमै लक्की फिल गर्छु अब घरमा पनि जे भन्यो त्यही हुन्छ बच्चादेखि नै डिजाइनर वेयर मेरो ममले डिजाइन गरिदिँदै लुगाहरू लगाइदिनुहुन्थ्यो छोराहरूलाई लिमिटेड हुन्छ होइन अनि माया पनि त्यही किसिमको हुन्छ अनि सो धेरै छ धेरै छ ओके तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ नगर्ने ठिक छ सब ठिक छ शरीरमा टाटु खुपाउनु भएको छ छैन ओके र तपाईँ बुहारी हुनको लागि कतिको प्रिपेयर हुनुहुन्छ त्यो प्रिपेरेसन गर्नुपर्छ जस्तो लाग्दैन बुहारी हुनलाई किनकि मेरो फ्यामिलीलाई मैले मेरो मम मेरो ड्याडलाई जस्तो ट्रिट गर्छु त्यही त गर्ने हो होइन सो आई थिङ्क म बच्चैदेखि प्रिपेयर छु त्यसको लागि तपाईँलाई के काम गर्न आउँदैन मलाई राम्रोसँग आइरन चाहिँ गर्न आउँदैन मलाई लुगा धुनु भाँडा माझ्नु खाना पकाउनु आउँछ तर त्यो लुगा आइरन गर्दाखेरि चाहिँ त्यो पर्फेक्ट पर्फेक्ट हुँदैन कि सो ओके कस्तो राम्रो आइरन हजुर यो मेरो लासाङजीले गरिदिनु भएको त्यही तपाईँलाई कुनै महिलाले प्रेम प्रस्ताव राखेका छन् छन् पहिला ओके अहिले छैन अब अहिले मैले त्यो सबै हेरिरहेको थिएन पहिला पहिला चाहिँ अब एकदमै आउँथ्यो हजुर ओके यदि तपाईँले फिल्ममा समलिङ्गी महिलाको भूमिका निभाउनु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ प्रियङ्का कार्की निशा अधिकारी या साम्रागी आर्य अब डिरेक्टरले जो भन्नुहुन्छ त्यही तर तपाईँलाई कम्फर्टको लागि मलाई तिनजनैसँग हुन्छ निशासँग पनि भइहाल्छ अभियसली होइन प्रियङ्कासँग भइहाल्छ अब साम्रागी पनि भइहाल्यो ओके सो तिनजनै भयो भने झन् रमाइलो होइन सो वाइ नट प्रेमीको च्याट बक्स चेक गर्नु भएको छ छैन छैन यदि फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ अब त्यो त डिपेन्ड्स अब कस्तो खालको स्टोरी लाइन हो होइन अब कहाँ देखाइँदैछ कसले बनाउँदै हुनुहुन्छ कसरी प्रेजेन्ट गर्दैछ यदि मलाई कन्फिडेन्स छ त्यो डिरेक्टरमा भन्ने चाहिँ आई डोन्ट माइन्ड ओके त कसको लागि हुँदैछु भन्ने पनि होइन त्योभन्दा पनि त्यो क्यारेक्टर इम्पोर्टेन्ट लाग्छ त्यो बेलामा ओके तपाईँलाई मन नपर्ने फुड कुन चाहिँ हो फुड करेलाको जुस ए हो अस्ति मलाई करेलाको जुस खाएर मलाई एकदम गाह्रो भएको थियो त्यही भएर ओके तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ हेर्न मन छ छैन छैन छैन
तपाईँलाई कसैले आपत्तिजनक तस्बिर पठाएका छन्? छैन. छैन. तपाईँले कसैलाई आफ्नो आपत्तिजनक तस्बिर पठाउनु भएको छ? मेरो आफ्नो छैन. दिस इज लास्ट क्वेसन. यो पनि तपाईँले मार्क गरेको क्वेसन हो. यदि तपाईँलाई कसैले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो भनेर सोध्यो भने तपाईँ आफ्नो जवाफ के दिनुहुन्छ? मैले जवाफ दिनुपर्ने? तिमीलाई किन चाहियो? ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. हेभ अ गुड टाइम एन्ड बेस्ट विसेस फर जाइरा. भदौ 6 गतेबाट अल नेपाल रिलिज हुँदैछ. तपाईँलाई यो कस्तो भयो त यो 80 क्वेसन्स? एकदमै इलाबरेटिङवाला भयो होइन. नर्मली कहिले चाहिँ फटाफट भइरहेको हुन्थ्यो, तर तपाईँले चाहिँ कन्भिन्सिङ पाराले आन्सरहरू गर्नुभयो. यसको लागि हामी सम्पूर्ण दर्शकहरू र रमाइलो सपरिवार कृतज्ञ छौँ तपाईँप्रति. हुनसक्छ रोज्नुहुन्छ कि रोज्नुहुन्न भन्ने खालको हुनसक्छ होइन. अनि तर तपाईँलाई कुनै त्यस्तो आन्सर गरिरहँदा तपाईँलाई कुनै अनकम्फर्ट भएको छैन? छैन. भयो भने म आन्सरै गर्दिनँ नि. थ्याङ्क यू सो मच. र यो 80 क्वेसन तपाईँहरूलाई कस्तो लाग्छ त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला. र त्योभन्दा पहिला चाहिँ म कुनै पाहुनाले हाम्रो लागि उपहार ल्याइदिनु भएको छ. अनि तिमी दुब्लायो धेरै होइन, यति सानो कपमा खाँदो रहेछ अनि ठुलो कप ल्याइदिएको. एक कप छ, हेर्नु न के के खान मिल्छ यो कपमा. Okay. Wow, Zaira. With love, team Zaira. Thank you so much, Zaira team. यो चाहिँ कसले पठाइदिनु भएको? Aesthetic. Made with love. Wow. Thank you so much. र तपाईँहरूले कपमा कफी पनि खान सक्नुभयो, पानी पनि खान सक्नुभयो, रक्सी चाहिँ नखानु होला. थ्याङ्क यू सो मच. हेभ अ गुड टाइम. बेस्ट विसेस फर Zaira. भदौ 6 गतेबाट अल नेपाल रिलिज हुँदैछ. थ्याङ्क यू सो मच. थ्याङ्क यू.